हेलो तिलक सर, के गर्दै हुनुहुन्छ? के नि मोबाइल सुबाइल हेर्ने अब त्यस्तै हो। तपाईँलाई अचेल त म के हो लास्ट तनावमा देख्छु नि, के हो आज? तनाव चाहिँ त्यस्तै अब काठमाडौँतिर बसेको छ भनेर अब केही योगदान छैन, केही कमाइ दबाई छैन होइन, त्यत्तिकै बसेको छ, खाएको छ, त्यस्तै। अब खाडीतिरकै भयो भने भिसा सिसा हेर्ने भनेको युरोप अनि के हेर्ने, युरोपको भिसा हेर्दा यत्रोको दिन गइसक्यो। अब खाडीतिरै भरि हेरौँ भनेर अब हिँडिरहेको छु, डिमान्डहरू खोजिरहेको छु। त्यस्तै छ यार, भन्नाले सजिलो छ काठमाडौँमा बसेको छ खाएको छ भनेर, तर भोग्नुले थाहा हुन्छ कि के कसो भइरहेको छ भनेर। ए अनि अबको यात्रा त्यसो भए वैदेशिक रोजगारको यात्रा हो तपाईँको? वैदेशिक रोजगारी भन्दा अरू केही विकल्प देखेन कि मैले। कति मैले सोचेर त आएको थियो, के थियो भन्दा नेपालमा केही गरेर बस्छु भनेर सोचेको थिएँ कि। पहिला पनि तपाईँ बाहिर जानुभएको थियो कि थिएन? गएको नि यार, म कता रिटर्न हो होइन। हजुर। त्यही भएर नि अब के छ, अब खाडी नै जाने कि युरोपतिरको प्लान गरिराख्नु छ? भयो युरोप पनि डेनियोतिर पैसातिर जानु भन्दा खाडीमै म 30-40 हजार कमाइहाल्छु। हजुर। नेपालमा बसेर हल्लिएर खानु भन्दा तपाईँ जस्तो सचेत युवाहरू त आफ्नै गाउँठाउँमा बसेर चाहिँ होइन खौदारी गर्ने, त्यसै गरी विकासका कुराहरूमा जोड दिने होइन, त्यो हुँदै गर्दाखेरि अब सचेतमा सचेत पनि भइहाल्यो कि होइन। त्यसै गरी विकासका कुरामा जोड दिँदै गर्दा आर्थिक रूपमा पनि त तलमाथि अब तपाईँ चाहिँ मुभमेन्ट गर्न सक्नुहुन्छ नि त। यस्तो छ त्यो के अरे खौदारी गरेर नि के गर्ने क्या, आफ्नो ब्याकग्राउन्ड स्ट्रङ छ भने मात्र हो कि जो कसैले पनि बोल्ने या जो कसैसँग पनि म छु म बोल्छु भन्ने, नत्र भने आफ्नो ब्याकग्राउन्ड केही छैन भने चाहिँ त्यसमा जे गर्दा पनि हुँदैन क्या। त्यही भएर विकल्प भनेको मेरो विदेशतिर हो। जो कसैले जेसुकै भन्नुहोस्, मेरो विकल्प अबको भनेको विदेशी रोजगारी। त्यसो भए तपाईँ अब फेरि बाहिरको लागि चाहिँ प्रोसेसिङमा हुनुहुन्छ? 100%। अरूले खौदारी गरौँ भनौँ, अरूले यस्तोमा हिँडौँ भनौँ, त्यो मलाई लाग्दथ्यो। किन भन्दाखेरि मसँग जे अलिकति पछाडि केही ब्याकग्राउन्ड थियो भने ठिक छ, त्यो कुराहरू मैले भोलिको लागि हेर्ने हो कि आजको लागि होइन। आज त मैले 300को चिया खान्छु, तर भोलि मसँग खाने चामलै भएन भने मैले के खाने? केटाहरूसँग हिँडेर भयो त। आफूले मात्र सोचेर पनि भएन, फ्यामिली र फ्यामिलीले बालबच्चाले हेर्नु पऱ्यो होइन। आफू त जुनसुकै दुःखमा यहाँसम्म आइपुगिया छ, अब हुने बालबच्चाको लागि भविष्य पनि सोचिदिनु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि अहिलेको अवस्थामा सब थोक नै पैसा हो भन्ने चाहिँ त्यो नेट बसेको छ, छाप बसेको छ यो समाजमा। ओके, हजुरलाई सफल आर्जनको शुभकामना। धन्यवाद। धेरैभन्दा धेरै पैसा कमाएर आउनु होला। धन्यवाद है तिलक सर।